सो यहाँ भन्दा नि धेरै चिजहरू पाउँछ है पाउनु चाहिँ के अरे यो सो हेलो एन्ड नमस्ते सबैलाई म डक्टर इन्ड्राइड हैन वेलकम टु द च्यानल यदि हजुर नयाँ हुनुहुन्छ भने सबैलाई वेलकम छ एन्ड टुडे आइम जस्ट गन बी टकिङ अबाउट द भेल्यु फर मनी प्रोडक्ट है एसए क्यामेरा हैन विच कस्ट मी अबाउट लाइक 7 to 8,000 को बिचमा पर्छ विच इज द बेस्ट क्यामेरा फर बिगिनर मोटो ब्लगर के बेस्ट एक्सन क्यामेरा चिपमा है सो यसको बारेमा म हजुरलाई डिटेलली भन्न लागिरहेको छु So let's talk about this camera. It's SA cam SA4000 Wi-Fi as you can see. Let's boot it off. Let's अगाडि छैन पावर मोड पावर बटन सो यहाँ प्रेस गर्ने बित्तिकै यताबाट हामीलाई एसए क्यामहरु देखाइहाल्छ के सो एसए क्याम 4000 वाइफाई चाहिँ देखाउन एन्ड इट इज इन वाइड एंगल है सो अब यसको कुरा गर्दाखेरि चाहिँ लेट्स गो अन मोड है डबल ट्याप ट्रिपल ट्याप गरेपछि मोड आउँछ एन्ड एट फर्स्ट यु क्यान सी रिजोल्युसन सो रिजोल्युसनमा चाहिँ हाम्रो 1080p 30 fps हाइएस्ट यति हो र विच गोज अप डाउन है VGA 640 by 480 हो यति हुन्छ सो इफ यु वान्ट सम स्लो मोसन फुटेज देन यु क्यान जस्ट गो फर 720p 60 fps है नत्र भए 1080p 30 fps एज अ मोटो ब्लगर दामी है एन्ड देन आफ्टर अहिले जुन भिडियो यो सुट भइरहेको छ नि त्यो चाहिँ अहिले यही क्यामेराबाट भइरहेको छ एन्ड यु क्यान सी है यिनीहरूको फोकस चाहिँ हुन्न के लाइक दिसमा फोकस हुन्न यतिको चाहिँ क्लियरली देखाउँछ के एन्ड वाइट ब्यालेन्सहरू सब आफै अटोमा छ एन्ड लेट्स गो फर अनदर मोड है अब दिस इज अ फोटो मोड सो लेट्स गो फर अ फोटो है 1 2 3 snapped and you can see at the screen है फोटो कस्तो आछ एन्ड सेकेन्ड सेटिङ इज लुप रेकर्डिङ भनेको 3-3 मिनेटको इन्टरभलमा आफै रेकर्ड भएर आउँछ विच इज नट गुड फर मी अनि एफओभी भने फिल्ड अफ भ्यू है यहाँ चाहिँ वाइड एङ्गल मिडल न्यारो अफ सो यति छ यसमा चाहिँ SWDR यो चाहिँ लाइट कन्ट्रोल गर्छ है एज पर माई भ्यू है मोसन डिटेक्टर अडियो अफ गर्ने अन गर्ने भोल्युम टाइम स्ट्याम्प टिभी अफ मोड नि छ है भिडियो ल्याप्सहरू इमेज साइज क्वालिटी 12 मेगापिक्सल को सम्म छ हाइएस्ट तल गयो भने 1.3 सम्मको छ एन्ड क्वालिटी जहिले नि फाइनमै राख्छु मैले हैन साफ्टनेस हेर्नुपर्छ नर्मल सो द्याट पछि गएर कलर ग्रेडिङ गर्न मिल्छ वाइट ब्यालेन्स मैले अटो राख्छु यु क्यान चुज फ्रम दिस है फ्लोसेन्ट टुनसेन्ट क्लाउडी डे लाइट अटो म अटो हाल्छु कलर चाहिँ हजुरको ब्ल्याक एन्ड व्हाइट रेट्रो वार्म कुल नर्मल आइएसओ यदि हजुरले एक्ज्याक्टली पर्फेक्टली युज गर्न आउँछ भने चाहिँ हजुर आइएसओहरू आफै सेटअप गर्न सक्नुहुन्छ म्यानुअली हैन तर म चाहिँ अटो गर्छु इबीमा चाहिँ हाम्रो +2.0 सम्मदेखि -2.0 सम्म छ है एक्सपोजर हो मैले चाहिँ -1.3 मा राख्छु जहिले नि अन्डर वाटर फुटेजहरुको लागि अन्डर वाटर मोड छ फोटो ल्याप्स छ ब्रस मोड ड्यास क्याम नि छ के क्याम के कारहरुको लागि हैन एन्ड डेट एन्ड टाइम पावर सेटअप फ्रिक्वेन्सी 60 हर्ट्ज रोटेसन मोड छ लोगो हजुरको वाइफाई पासवर्ड र आइडी नि यहाँबाट सेट गर्न मिल्छ है फर्म्याट हुन्छ सबै भर्जन चाहिँ हाम्रो एज यु क्यान सी है एसए क्याम वाइफाई 2.0 भर्जन 1.8 सो यसको चाहिँ अहिले अपडेट लेटेस्ट अपडेट आएको छैन एन्ड
Let's talk about another thing. To turn on the Wi-Fi हैन, यहाँ माथि एउटा भोल्युम के अफ बटन छैन, देख्नु भइरह होला, त्यो वाइफाई को साइन हो. सो when pressing there वाइफाई अन हुन्छ नि, इनेबल. अनि वाइफाई को पासवर्ड यही हो र आइडी यहाँ आउँछ माथि. एन्ड यो गरेपछि हजुरले एप के अरे मोबाइल प्ले स्टोरमा एसएक्याम जोन भन्ने छ हैन एप, त्यो इन्स्टल गरेर अनि त्यसपछि यु क्यान जस्ट कनेक्ट टु द क्यामेरा एन्ड त्यहाँबाट फाइलहरू डाउनलोड गर्न मिल्छ क्या. सो अब ब्याट्रीको कुरा गर्ने बेला चाहिँ हैन, ब्याट्रीको कम्पार्टमेन्ट चाहिँ पछाडि छ एन्ड यसलाई यसरी तानेर निकाल्न मिल्ने छ. एसएक्याम 3.7 भोल्ट हैन, 900 mAh को ब्याट्री हो. सो मेरो एक्सपिरियन्स अनुसार हैन, दिस ब्याट्री क्यान गिभ ब्याकअप अप टु 1.5 आवर के मजाले. एन्ड द मेमोरी कार्ड द्याट आई हेभ युज इज यहाँ पछाडि यहाँ अड्किन्छ एन्ड इट्स 32 GB को माइक्रो एसडी कार्ड हो. स्यामसङ कम्पनीको हो यो, तर मैले सस्तोमै किनेँ, त्यही पनि सपोर्ट गर्छु कि अहिलेसम्म काम चलिरहेछ है. सो यसरी नै हुन्छ नि ब्याट्री कम्पार्टमेन्ट. एक्स्ट्रा ब्याट्रीहरू पनि किन्न मिल्छ, 800 900 मजाले पाउँछ क्या फाला फाला यसको ब्याट्रीहरू त. एसएक्याम 4000 वाइफाई, बिगिनर मोटोब्लग. त्यसपछि लेट्स टक अबाउट अनदर थिङ्स. सो यहाँभन्दा नि धेरै चिजहरू पाउँछ है, पाउनु चाहिँ के अरे यो बक्समा के, यसको बक्समा. तर मैले अब युज गर्दा गर्दा यो बक्स सबै च्यातेँ अनि यति बाँकी छ है. सो यति नै देखाइरहेको छु. एन्ड दिस इज अ फ्रेम है, फ्रेमहरू. यो वाटरप्रुफ केस भयो, वाटरप्रुफ केस. त्यसपछि हाम्रो यहाँ एक्स्ट्रा छ ग्लासहरू है, इफ ड्यामेज भयो भने यसमा चाहिँ हाम्रो होल नि छ क्या, सो द्याट भोइस राम्रो क्लियर अफ हुन्छ. वाटरप्रुफ केसमा डाइरेक्ट हामीले एट्याच गर्न मिल्छ यो पछाडिको खोलेर. एन्ड यो हाम्रो ट्राइपडहरूको स्ट्यान्डहरूदेखि लिएर क्लिप स्ट्यान्ड, क्लिप माउन्ट भन्छ यिनीहरूलाई, क्लिप माउन्ट. यति नै हो. सो भिडियो हेर्नुभयो होला. होप यु गाइज इन्जोय अलट होइन, होप यु गाइज इन्जोय अलट भन्दा नि होप यु गाइज फाइन अबाउट डिटेल अबाउट दिस क्यामेरा होइन. सो यो चाहिँ मैले ग्याजेट एन्ड ग्यासमा किनेको हो. सो अझै म अब भिडियो फुटेजहरू पनि देखाउँछु, सबै यसमै छ, अघि हेर्नु भयो होला होइन. सो किप लभिङ, किप सपोर्टिङ, स्टे सेफ, स्टे होम होइन. घरभित्रबाट भिडियो बनाइरहेको छु. सो डु चेक एभ्री भिडियोज गाइज होइन, रमाइलोको लागि भने. ल पिस आउट, पिस.